बिमल गुरुङले 8 जुलाईदेखि गोजामुमो संयुक्त गोर्खा गठबन्धनमा नै नरहने बताइसकेपछि यो चुनावी घोषणा पत्र कसरी गोजामुमोको भयो? गठबन्धनमा रहेका कतिपय पार्टीका नेताहरूले यो गठबन्धन पञ्चायत चुनावसम्मको लागि मात्रै हो भनिसकेपछि 5 वर्षको लागि तयार पारिएको यो चुनावी घोषणा पत्रमा उल्लेखित कार्य गर्ने दायित्व कसको हो भन्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा प्रवक्ता एसपी शर्माले गोजामुमोद्वारा उनी विरुद्ध दार्जिलिङ सदर थानामा दर्ता गरिएको एफआइआरको जवाब दिएका छन्। शर्माजी, जुन तपाईँले हिजो गठबन्धनको एउटा मेनिफेस्टो छेट्ने काम गर्नुभयो, त्यसपछि आज आएर गोजामुमोको तर्फबाट प्राथमिकता दर्ता गरिएको छ दार्जिलिङ सदर थानामा, है त्यस मुताबिक के छ भनाइ? पहिले कुरा त मैले गोजामुमोको मेनिफेस्टो देखेको छुइनँ आजको सम्मको डेटमा चाहिँ भन्नु भने, किनभने जुन मेनिफेस्टोको मैले हिजो त्यहाँ प्रेसमा उल्लेख गरेको थिएँ, यदि यो गोजामुमो बिमल गुरुङकै अध्यक्षतामा भएको गोजामुमो हो भने अब खेमा छ भने मलाई थाहा छैन, तर गोजामुमोकै गठबन्धनमा भएको यो यदि मेनिफेस्टोको कुरा गर्नु हो भने यसमा त त्यही अध्यक्ष गोजामुमोको अध्यक्ष बिमल गुरुङले 8 तारिकदेखि यहाँ हुँदिनँ भनेर स्पष्ट भन्नुभएको छ। भन्छ यो मेनिफेस्टो कसरी गोजामुमोको भयो? यदि हामीले याद गर्यौँ, मेरो प्रश्न पनि त्यही थियो नि, यो उहाँले जनतालाई 5 वर्षको लागि एस्योर गर्नुहुँदैछ, तर यो गठबन्धन त 8 तारिकसम्म मात्रै भ्यालिड, अबको 3-4 दिनसम्म मात्रै भ्यालिड छ, जबकि यो 5 वर्ष जनताको लागि के काम गर्ने भन्ने एस्योरेन्सको निम्ति हो नि त। भनेपछि 8 तारिकबाटमै उनीहरू यहाँबाट बाहिर निस्किँदैछ भने यो यो जुन चाहिँ मेनिफेस्टो छ त्यसको उत्तरदायित्व कसको? यहाँ लेखेका बुन्दाहरू, यहाँ लेखेका कुराहरू कसले पुरा गर्छ? जिम्मेदारी कसको? यो मेजर जो जसले क्यान्डिडेट दिएको छ उनीहरू त बाहिर गइहाल्यो 8 तारिकै, बाँकी रहेका जति पनि पार्टी छन् उनीहरूको त क्यान्डिडेटै छैन। भनेपछि यो लेखेको कुरा 5 वर्ष कसले पुरा गर्ने? यसको औचित्य छैन, यसको आवश्यकता छैन, होइन? त्यही चिज मैले भन्नु खोजेको, यदि उहाँहरूले यसलाई क्लेम गर्नुहुन्छ भने 5 वर्षको जिम्मेदारी लिनु पऱ्यो, गठबन्धन निरन्तर रहन्छ हाम्रो भन्नु पऱ्यो। तर अध्यक्ष बिमल गुरुङ गोजामुमोका, यता के अरे जिएनएलएफ पक्षबाट पनि, साथै बिजेपी पक्षबाट राजु विष्ट, साथै अजय एडवर्ड, सबैले यसलाई 8 तारिकै यो गठबन्धन खारिज गरिसकेपछि यो मेनिफेस्टो कसको? यो उत्तरदायित्व पहिला दिनु पऱ्यो नि त, त्यही भन्नु खोजेको मैले। यदि यसको उत्तरदायित्व लिँदैन भने यो मेनिफेस्टोको भेल्यु के छ? कसरी आज उनीहरूले एफआइआर गरे तपाईँले भन्नुहुँदैछ? एफआइआर गर्नुभन्दा अगाडि त्यो क्लेम गर्नु पऱ्यो। 11 तारिक इलेक्सन छ, इलेक्सन पछि त यो मेनिफेस्टोको आधारमा काम गर्नुपर्ने हो नि त। तर 11 तारिक नआइकन 8 तारिकदेखि उहाँहरू बाहिर निस्किँदैछ भने यो मेनिफेस्टो कसको? यसको जिम्मेदारी कसको? कोही छैन यसमा। कसरी आजको दिन मैले च्यातेपछि चाहिँ क्लेम गर्नुहुँदैछ, तर जबकि उहाँहरूले नै जनतालाई दिएको एस्योरेन्स 8 तारिकदेखि भ्यालिड छैन भन्नुहुँदैछ। दोहोरो कुराहरू उहाँहरूले गर्नुहुँदैछ, भोट चाहिँ लिने जनताको एफआइआर त त्यही त त्यो लजिकली छैन। पहिला उहाँहरूले क्लेम गर्नु पऱ्यो कि यो मेनिफेस्टो जुन चाहिँ मैले च्याते त्यो उनीहरूको हो भन्ने, यो मेनिफेस्टो 5 वर्षको निम्ति उनीहरूले जिम्मेदारी लिँदैछु, यो गठबन्धनको हो नि त, त्यो गठबन्धनबाट त उनीहरू 8 तारिकै निस्किँदैछन् भने यो मेनिफेस्टोको लागि कसरी उहाँहरूले क्लेम गरेर म माथि केस गर्ने कोसिस गर्नुहुँदैछ? अध्यक्षले पहिला जवाब दिनु पऱ्यो, उनीहरूको अध्यक्षले होइन हाम्रो यो गठबन्धन निरन्तर छ भन्नु पऱ्यो। जब निरन्तरै छैन भने कसरी उनीहरूको मेनिफेस्टो हो? मेनिफेस्टो च्यातेको विषयमा विधायक निर जिम्बाले पनि तपाईँलाई जसले झापट लाउँछ 1 लाख रुपियाँ र थुकिदिनेलाई अझै 50,000 थपको इनाम राख्नुभएको छ। विधायक निरज जिम्बाले पनि भनिसक्नु भएको छ 8 तारिक उहाँहरू यो मेनिफेस्टोदेखि बाहिर जानुहुँदैछ, किनभने गठबन्धनमै छैन भनिसकेपछि यो मेनिफेस्टोको लागि किन उहाँहरू उत्तरदायित्व लिनुहुँदैछ? कुरा त त्यहाँ नबुझेको हो नि त। मेनिफेस्टोको जिम्मेदारी लिनुहोस्, तपाईँहरूले भन्नुहोस् गठबन्धन लिएर हामी आगामी 5 वर्ष काम गर्छौँ भन्नुहोस्। बिजेपीलाई चाहिँ भोटको बेलामा मात्र सुविधा लिने, जनतालाई केवल ढाँटेर भोट लिने, अनि भोट सकिने बित्तिकै हाम्रो जिम्मेदारी सकिन्छ। 8 तारिक याद गर्नुहोस् है, भोट छ, भोट लाउन लगाउने जनतालाई, त्यति बेलासम्म मेनिफेस्टो भ्यालिड छ। 8 तारिकदेखि उता जब काम गर्ने बेला आउँछ 5 वर्षको निम्ति, त्यति बेला भाग्ने जुन नेतृत्व छ उहाँहरूले कुन अधिकारले चाहिँ यो मेनिफेस्टोको एगेन्स्टमा मसँग कुरा गर्दैछन्? म त्यहाँ पो बुझ्न सकेको छुइनँ। तपाईँमाथि लगाएको इनाममाथि चाहिँ कस्तो सोच्नु भएको छ? होइन, त्यसको बारेमा मैले भनिदिइहालेँ। इनाम भनेको उहाँहरूको पोलिटिकल इमेच्योरिटी भन्छु, खासमा उहाँहरूको त्यो दक्षता पनि छैन कि मैले जुन तर्क राखेको छु मेनिफेस्टो सम्बन्धी त्यसलाई उहाँहरूले काउन्टर गर्ने, या यो मेनिफेस्टोलाई 5 वर्षको निम्ति उत्तरदायित्व लिने, जनताको जुन विकासको समस्याहरू छ त्यसको उत्तरदायित्व लिने पनि उहाँहरूले आँट गर्नुभएको छैन। मैले जुन तर्क राखेको छु त्यसको विरोध पनि गर्न नसक्दाखेरि चाहिँ यो बगम फुस र स्टन्ट मात्र हो। अन्यथा भन्नु हो भने त उहाँ अब एउटा वकिल हो,
आर्ग्युमेन्ट गर्न सक्नुपर्ने मसँग, तर त्यो आर्ग्युमेन्ट भन्दा जनतालाई उक्साएर, अनि यसले अझै एउटा चिज के बुझिन्छ भने उहाँहरूसँग जनता छैन रहेछ। यदि गोरामुमोमा या भाजपामा जनता भए उहाँहरूले त्यो जनतालाई इनाम दिनुहुन्थ्यो नि त, आफ्नै क्याडरलाई इनाम दिनुहुन्थ्यो। पब्लिकलाई किन 1.5 लाख देखाइकन उक्साएर बाहिरबाट भाडाको टट्टु खोज्नुहुँदैछ, त्यसले बुझिन्छ। न भाजपा र यो जिएनएलए दुवैसँग केही पनि छैन भन्ने चाहिँ, उहाँहरूको जनमत छैन, जनाधार छैन भन्ने बुझिँदैछ। तर यसमा तपाईँले पनि आज कहीँ एउटा प्रेस कन्फरेन्स गरेर भन्नुभयो कि तपाईँले पनि त्यो जुन चाहिँ थुक्ने त हामी पनि जान्दैछौँ, हामी म गर्नेछौँ हामी भने तपाईँले 5 लाख एउटा कुरा होइन, त्यसमा मैले 24 घन्टाको टाइम दिएको छु। खासमा राजनीतिको स्तर यस्तो हुनु हुँदैन, यो थुक्ने कुराहरू भन्ने विषयहरू निम्न स्तरको कुराहरू आर्ग्युमेन्ट हुनुपर्छ। मैले दुइटै अप्सन दिएको छु। पहिला कुरा दिएको छु, गठबन्धनका तमाम राजनैतिक दलहरूले यो मेनिफेस्टोको भ्यालिडिटीमाथि क्लियर अडान दिउन्, जनतालाई क्लियर गरिदिनु, एक नम्बर विषय। त्यसो हुँदाखेरि सायद मैले माफी माग्नुपर्ने स्थिति आउँछ होला, कन्भिन्स गरौँ न यो मेनिफेस्टो 5 वर्षको निम्ति भ्यालिड छ, उहाँहरू जिम्मेदारी लिँदैछन् भन्ने, त्यो गर्दाखेरि भइहाल्यो, एक नम्बर कुरा। दुई नम्बर कुरा, राजनीतिको जुन थुक्ने स्तरमा लिएर जानुभयो निरज जिम्बाजीले, त्यसको निम्ति यो निन्दनीय छ, त्यसको निम्ति माफी माग्नुपर्छ। तर त्यो पनि होइन र गठबन्धनका तमाम राजनीतिक दल र समाजले यदि यो थुक्ने राजनीतिलाई एक्सेप्ट गर्छ भने कहीँ न कहीँ त्यो राजनीतिमा लु न टिट फर ट्याट भन्ने कुरा उहाँले भन्नुभएको छ, त्यसमा हामी पनि झर्नु कर लाग्छ भनेको मात्र हो। अन्यथा मैले त्यसको निम्ति टाइम र डेडलाइन राखिरहेको छु, 24 घन्टा छ, 24 घन्टामा हामी कुनतर्फ राजनीतिक दिशा लाने, हाम्रो राजनीतिक संस्कार कता लाने, त्यो उहाँहरूले तय गर्नु छ, मैले क्लियरली राखेको छु। तथ्यमा यदि उहाँलाई बहस गर्नु छ भने त्यो अप्सन पनि खुला छ, माफी माग्नु छ भने त्यो अप्सन पनि खुला छ, त्यो पनि गर्नु भएन भने काहीँ न काहीँ त उहाँहरूकै लेभलमा गएर फाइट त गर्नु पऱ्यो, त्यतिको कुरा मात्र। स्तर गिर्नु पर्छ नि, गिर्नुहुन्छ तपाईँहरू? स्तर गिर्नु होइन, त्यो उहाँलाई चुनौती दिएको, किनभने जुन किसिमको उहाँले भाषा प्रयोग गर्नुभएको छ त्यो भाषा र त्यो किसिमको राजनीतिक क्रियाकलाप आफूमाथि आउँदा कस्तो हुन्छ भन्ने काहीँ न काहीँ सोच पलाउनु जरुरी छ, अनि त्यो टाइम दिएको मैले, डेडलाइन दिएको उहाँलाई। अहिले यो त ट्रेन्ड नै बस्यो नि क्या, जुन हिजो निरज जिम्बाज्यूले जुन चाहिँ उहाँले एउटा बयान दिनुभयो, हुनु त उहाँको भाषा एकदम देखाउने लायकको थिएन है, तर त्यसमा तपाईँको पनि थप त्यसमा मैले त्यसमा दुईवटा चिज दिएको छु। सँगसँगै फेरि तपाईँहरूकै पार्टीको एकजना शीर्ष नेतृत्वले आज फेरि बिजेपीको कोलाई किट कुटेर भिडियो पठाउनेलाई 2-2 हजार, यो राजनीति कहाँ जाँदैछ? पक्का पक्का, यो जानुको निम्ति हामी उत्तरदायित्व लिनुपर्छ। सुन्नुहोस्, मेरो पहिलो प्रश्न के थियो भने हामी जिम्मेदार भन्नुपर्छ, जनताको मूलभूत समस्या छ भनेर पञ्चायती चुनाउ भएको नि त, 23 वर्षदेखि जनता विकासदेखि वञ्चित छन् भनेपछि एउटा राजनैतिक दल, एउटा नेतृत्व जसले पनि भोट माग्छ, कुनै पनि व्यक्ति, ऊ काहीँ न काहीँ जनताको निम्ति 5 वर्षको निम्ति जिम्मेदार हो नि त, त्यसको निम्ति भोट मागेको हो। तर तपाईँ भोट माग्दाखेरि नै 8 तारिकदेखि हामी गायब हुन्छु भनिसकेपछि त यो सबभन्दा ठुलो चाहिँ जनतालाई मूर्ख बनाएको हो नि त, आफ्नो जिम्मेदारीदेखि भागेको। म त्यहाँ जिम्मेदारी ल्याउन खोज्दैछु, उहाँहरूले जिम्मेदारी 5 वर्षको लिँदैन भने आपत्ति छैन, म भन्दैछु। मूर्ख हुनु ज्ञानी त जनता आफै निर्भर गरिहाल्छ, उसले आफ्नो भोट कसलाई हाल्नु पर्छ त्यो जनतामा नि, जनतालाई भोट दिउन् पनि भनेको छुइनँ मैले, मैले भनेको राजनीतिक दलले कमसेकम मेनिफेस्टो गर्दा 5 वर्षको जिम्मेदारी लिएर त मेनिफेस्टो लन्च गर्नु पर्यो नि त। आज तपाईँहरूको स्थितिमा पहाडको जुन शान्ति श्रृङ्खला छ नि त्यो कुन चाहिँ गोरेटोमा जाँदैछ, एक नम्बर कुरो। दुई नम्बर कुरो, तपाईँहरूको पार्टीको अध्यक्ष अनित थापाज्यूले बारम्बार भनेको छ पहाडमा शान्ति फर्काएको छौँ, पार्टीको क्याडरहरूले कसैले पनि एकअर्कालाई गाली गलोच नगर्नु, तर तपाईँ आफै नै मेनिफेस्टो च्यातेर गाली गलोचपट्टि राख्नु, यसले गर्दाखेरि तपाईँको पार्टीको सिद्धान्त के भयो र पार्टीको दार्जिलिङ पहाडको शान्तिलाई एउटा विषय छ नि त, झुट जब बोलिँदैछ तपाईँले स्पष्ट देख्नुहुँदैछ, जनताको 5 वर्ष बर्बाद गरिँदैछ, जनतालाई आश्वासन दिइँदैछ तर जिम्मेदारी लिएको छैन, त्यसलाई रोक्नु र जनताको 5 वर्ष बर्बाद नजाओस् त्यसको निम्ति काउन्टर गर्नु, पक्ष र विपक्ष त्यो पनि त धर्म हो। आजको दिन जुन पनि यो मेनिफेस्टोलाई लिएर भन्दैछु, एउटै कुरा भन्दैछु, 8 तारिकदेखि उता यो आश्वासनको जिम्मेदारी कसले लिन्छ, यो गठबन्धनका नेतृत्वहरूले बताइदिउन्, यहाँ कतिपय दलले त क्लियरली भनेका छन् हामी हुँदैनौँ भन्ने, जो हुन्छन् भन्दैछन् उहाँहरूको क्यान्डिडेटै छैन, अनि त्यस्तो अवस्थामा जनताको यो पञ्चायती व्यवस्थाको निम्ति धेरै सङ्घर्ष गर्नुपरेको छ, 23-23 वर्ष जनता वञ्चित छन्, अनि त्यस्तो अवस्थामा फेरि हामी भोट माग्ने तर काम गर्ने बेलामा जिम्मेदारी नलिने, त्यसलाई पनि त्यो परिस्थितिलाई पनि रोक्नु हाम्रो जिम्मेदारी हो नि त, त्यो जिम्मेदारीमा कसैलाई कुटेको छैनौँ, केही गरेको छैनौँ, तपाईँको मेनिफेस्टोको भ्यालिडिटी सोमा प्रश्न गरिँदैछ, अनि जब तपाईँहरूको पार्टीहरू नै मेनिफेस्टोबाट बाहिर निस्किनु हुँदैछ 8 तारिक भनेपछि यसको जिम्मेदारी कसले लिने? आज तपाईँले यसलाई क्लेम गर्ने बेलामा खालि केस कुनी के भन्नुहुँदैछ, तर यसको उत्तरदायित्व खोइ त तपाईँको 8 वर्षपछि, प्रश्न त्यहाँ हो। यो स्थितिले पहाडको शान्ति बिथलियो भने जिम्मेवारी कसको हुन्छ? जिम्मेवारी जसले ढाड्दैछ, म क्लियरली भन्छु, यसमा अप्सन खुला छ, यसमा झगडा गर्नुपर्छ भन्ने छैन, कसैलाई गाली गर्नुपर्छ भन्ने छैन, कसैलाई कुट्नुपर्छ भन्ने छैन, कसैलाई थुक्नुपर्छ भन्ने छैन, क्लियर भन्दैछु, तपाईँ भोटमा जानुहुँदैछ, मेनिफेस्टो बनाउनु भएको छ, त्यो मेनिफेस्टोको जिम्मेदारी कहिलेसम्म र कसले लिन्छ क्लियरली भनिदिनुहोस्, जनतालाई नढाँट्नुहोस् यहाँ,
मेनिफेस्टोमा तपाईँ 8-10 जना बस्नुहुन्छ, त्यहाँदेखि हामी 8 तारिकदेखि जिम्मेदारी लिँदैनौँ भन्नु भने त्यो जनता 5 वर्षको निम्ति पीडित हुन्छ। प्रश्न त्यही हो, आज पनि त्यही भन्दैछु, आज पनि मैले तल प्रेसमा गरेर त्यही भने 24 घन्टासम्म तपाईँहरूको म उत्तरदायित्व हेर्न चाहन्छु। जनताप्रति तपाईँ साँच्चै यो मेनिफेस्टोलाई लिएर कतिको रेस्पोन्सिबल हुनुहुन्छ, यो क्वेसन एराइज होस् भनेर नै मैले त्यो चिज च्याएँ। किनभने आजको डेटमा हामीले क्लियरली थाहा छ यहाँका शीर्षस्थ 4 पार्टी जसले क्यान्डिडेट दिनुभएको छ उहाँले जिम्मेदारी लिनुभएको छैन, बयान स्पष्ट छ तपाईँहरू पत्रकारहरूमा, तपाईँहरूकोमा होला। 8 तारिकदेखि हामी यसको है गठबन्धनमा छैनौँ भनिसकेपछि यो मेनिफेस्टोको औचित्य छैन भनेर त अध्यक्षले लाजमूर्दो पाराले भन्नुभएको छ नि त। उहाँले काहीँ न काहीँ यसमा जनताप्रति उत्तरदायित्व लिनु भएन नि त, जिम्मेदारी लिनुहोस् भन्दैछु। जुन भोटमा उठ्नुभएको छ त्यसको बुनियादी समस्याको जिम्मेदारी लिनुहोस्। अब जिम्मेदारी लिनु चाहनुहुन्छ कि यहाँबाट बाहिर जानु चाहनुहुन्छ त्यो उहाँहरूको विषय हो, तर यो एउटा डिस्कोर्समा आउनु पर्थ्यो, चर्चामा आउनु पर्थ्यो यो विषय। भोटको बेलामा जिम्मेदारी लिने म त्यसलाई लिएर आउन चाहेको, अनि त्यसको निम्ति सामान्य प्रक्रिया जुन विषयको उहाँले जिम्मेदारी लिनुभएको छैन, जसको कोही अनर नै छैन, गार्जेनै छैन, त्यो मेनिफेस्टो च्याते नि त मैले। आजको दिन यदि उहाँहरू गार्जेनसिप यसको लिन चाहनुहुन्छ, अनरसिप लिन चाहनुहुन्छ भने क्लेम गर्नुहोस्। 8 तारिकदेखि उता पनि हामी पनि छौँ यसको निम्ति, यो हाम्रो मेनिफेस्टो भन्नुहोस्। तर अध्यक्षले क्लियरली बाहिर निस्किन्छु भनिसकेपछि गठबन्धनको मेनिफेस्टोमा कसरी उहाँको हक लाग्यो, कुरा त्यही छ। तपाईँले ठिक छ, यो जुन कुरा भन्नुहुँदैछ यो त तपाईँले एज अ प्रेस रिलिज सिम्पल प्रकारले पनि गर्नु सक्नुहुन्थ्यो नि त, तर किन च्यातेर भड्काउनु खोज्नुभयो क्या? होइन, हाम्रो यहाँ सिम्पल भाषा बुझ्ने भए त यत्रो दिनसम्म यो झुट बोलेको भनेर हामीले पहिल्यै भन्दैछौँ नि त। बिजेपीले ढाँटेको त 4.5 वर्षदेखि देखिरहेका छौँ, 4.5 वर्ष भइसकेपछि पनि भोट जिताएपछि पनि क्वेसन गर्दा उहाँहरूले मान्नुभएको छैन। उटपटाङ, बयानबाजी, एफआइआर, ट्रेनिङ, दुनियाँ चिजहरूको उहाँहरूको एक्सक्युज छ, त काहीँ न काहीँ उहाँहरूलाई प्रोभोक गर्नै पऱ्यो, उपाय छैन। अनि जुन विषयको जिम्मेदारी कसैले लिएको छैन, आजको दिन उहाँहरू मोडल कोड अफ कन्डक्टको कुरा गर्नुहुँदैछ, अनरसिप लिएपछि त कोड अफ कन्डक्ट लाग्छ, अनरसिप खोइ यसको कसको यसको यो कसको हो? जब यसको अनरसिपै छैन भनिसकेपछि त यो कुरा आएको नि त। तपाईँ अनरसिप लिनुहोस्, च्यात्ने हिम्मत कसैले गर्दैन, अनरसिप लिनुभएको छैन, जसले च्यात्दा पनि हुन्छ, किनभने यसको भेल्यु टोयलेट पेपर बराबर हो। मैले त्यो हिजो पनि भनेको छु, आज पनि भन्दैछु, जबसम्म यसको अनरसिप हुँदैन, यो भनेको जनतालाई एस्योर गर्ने कुन पार्टीले काम गर्छ? तपाईँले लेख्नु त लेख्नुभयो हजार चिज, तर यो कसले काम गर्छ? किनभने तपाईँहरू त हुनुहुन्न यसमा, 8 तारिकदेखि जिम्मेदारी छैन, भोटको रिजल्ट आउँछ 11 तारिक, 11 तारिकसम्म पर्खिनु भएको छैन तपाईँहरूले, भनेपछि यो मेनिफेस्टोको भेल्यु के छ? हालसम्म तपाईँले क्याजुअली लिइरहनु भएको छ है, पहाडको स्थिति पहिला पनि तपाईँलाई राम्रो याद छ, हाल पनि राम्रो याद छ, भोलिको दिनमा साँच्चै तपाईँलाई कसैले झापाट लायो र पहाडको शान्ति नै भङ्ग भयो भने चाहिँ त्यति बेला त पार्टी गुटबन्दीको झगडाको कुरा आउँछै आउँछ। होइन, यसलाई यसरी भनौँ, हामी काहीँ न काहीँ नेतृत्वले रिस्क लिनुपर्छ। हामी जिम्मेदारी कहाँ छौँ भने जनतालाई ढाँट्ने, जस्तो चल्दैछ त्यस्तै चलोस्, यसले ढाँटी बस्छ, भोट चल्दै गर्छ भन्ने होइन। 5 वर्ष जनताको विकासको निम्ति यो बनिएको हो। मैले अघि भने 2 दशकभन्दा बेसी समयदेखि जनता पीडित छन्, त्यो स्थितिमा यो पञ्चायत चुनाव हुँदैछ, त्यो धेरै महत्त्वपूर्ण हो। एकजना पर्टिकुलर नेतृत्वसँग के हुन्छ इट रियली डजन्ट म्याटर। त्यसो भए त हामीले सत्यको पक्षमा आवाज नउठाउनु पऱ्यो नि त, जे हुँदैछ हुन दिउँ, रिस्क नलिउँ भन्ने, अनि यो रिस्क लिएर आवाज उठाएको यो विवादमा म परेकै पनि हो। एउटै कुरा छ, जिम्मेदारी लिनुपर्छ नेतृत्वहरूले, नेतृत्व भनेको नै जिम्मेदारी। एउटा राजनीतिक दलको शीर्षस्थ तपाईँ अध्यक्ष बन्नुहुन्छ, जनतालाई भोट माग्नुहुन्छ, काम गर्ने बेलामा चाहिँ म गठबन्धनमा छुइनँ भन्नुहुन्छ, त्यस्तो बगम पुस्ने राजनीति अब चल्दैन, कमसेकम जिम्मेदारीमा आउनुहोस् अब, मेरो कुरा त्यति हो। अनि चाहिँ अब जुन चाहिँ तपाईँले 24 घन्टाको अल्टिमेटम दिनुभएको छ, उहाँहरूबाट के प्रतिक्रिया आएन हुन्छ? तपाईँको पार्टीको क्याडर चाहिँ पान खाँदै थुक्ने हिँड्ने होइन, त्यो मैले उहाँहरूलाई भनेको, मलाई लाग्छ गुड सेन्स प्रिभिल्स। अघि भने जस्तै हामी सबैजना पहाडको राजनीतिक वातावरण लिएर चिन्तित छौँ, राजनीतिक संस्कारमाथि आउनुपर्छ, राजनीतिको परिवेश अलिकति जिम्मेदारी पूर्ण हुनुपर्छ भन्ने। तर जिम्मेदारी पूर्ण यो जिम्मेदारी बोध गराउनु पनि काहीँ न काहीँ हामीले धम्की दिनै पर्छ। यो एउटा एक किसिमको मैले डेडलाइन दिएको अध्यक्षहरू, मैले अघि भने नि मेनिफेस्टोको यदि उहाँहरूले जिम्मेदारी लिनु भएन भने त्यो मेनिफेस्टोमा के हुन्छ, कुनै के हुन्छ भनेर यस्तो किसिमको वायत बयानबाजी जुन गर्नुहुँदैछ वकिल भएर, त्यो गलत हो। अनि त्यसलाई लेसन सिकाउनुको निम्ति पनि काहीँ यो चिज गर्नु परेको, अदरवाइज हामीलाई सौख छैन यो चिज गर्ने। मैले प्रेसमा गएर उहाँहरूलाई यो मेनिफेस्टोको उत्तरदायित्व लिनुहोस् भन्ने आवश्यकता किन पर्यो भन्नुहोस् त, किन आवश्यकता? एउटा पार्टीले त मेनिफेस्टो बनाएपछि त जनतालाई भोट माग्दैछ भने त उहाँ आफै जिम्मेदार हुनुपर्ने नि त, गइकन च्याती च्यातिकन उहाँलाई जिम्मेदारी बुझाउनु पर्ने कि तपाईँ मेनिफेस्टोको उत्तरदायित्व लिनुहोस् 5 वर्षको निम्ति भन्नुपर्ने, यो त आफै आउनुपर्ने कुरा हो। तर यो सामान्य विषय पनि सिकाउनु पर्दछ, एउटा चुनावको मेनिफेस्टोको जिम्मेदारी लिनुपर्छ भन्ने सिकाउने स्थिति छ राजनीति हाम्रो त्यहाँ तल छ है, त्यसलाई उठाउनुको निम्ति पनि काहीँ न काहीँ हात खुट्टा मैला गर्नै पर्छ। आफूले घर मैला छ, आफ्नो हात पनि मैला गर्नुपर्छ, नभए घर सफा हुँदैन, कुरा त्यस्तै हो। हुनु त अब निरज जिम्बाले जुन चाहिँ एउटा बयान दिनुभएको थियो है, अरू भाग प्रमले अरूको प्रवक्ताहरूले च्यातेको भए त हुन्थ्यो, भाग प्रमा त्यो मैले बुझेँ तपाईँको क्वेशन,
खासमा निरज जिम्बाजी अलिकति अज्ञान हुनुहुन्छ, म पार्टीगत पोस्टले नै बोल्दैछु। म यदि प्रशासनिक पोस्टले बुझ्दाखेरि म आफ्नै ठाउँमा आफ्नै चेयरमा आफ्नै कुर्सीमा बसेर बोल्छु। जति जति बेला प्रशासनिक इन्फर्मेसनहरू सेयर गर्नुपर्ने हुन्छ या जिटिएको कुनै विषयको स्पष्टीकरण राख्नुपर्ने हुन्छ म त्यहाँ हुन्छु। प्रवक्ता हुँदाखेरि मलाई देखिने प्रेस गिल्डमा जानुभयो भने नर्मल्ली बुझ्नुहोस् प्रिया र त्यहाँ जाँदैन, त्यहाँ प्रवक्ता नै गएको हुन्छ। आज पनि तपाईँहरू समक्ष म प्रवक्ताकै हिसाबले बात गर्दैछु, एउटा राजनीतिक विषयमा बोल्दैछु, डेफिनेटली एउटा राजनीतिक पदलाई लिएर नै बात गरेको हुन्छु तपाईँहरू समक्ष। योपालिको पञ्चायत चुनाउमा हामीले देख्न पायौँ सबै पार्टी जतिजनाले पनि क्यान्डिडेट दिएको छ एकदमै सानो सानो उम्मेदवारहरू छ, सानो उमेरका है एजुकेटेड युवाहरू पार्टिसिपेसन बेसी छ। हजुर हजुर, एउटा बनिँदै गरेको वातावरण, एउटा राम्रो माहौल, राजनीतिमा पनि यङस्टर्सहरूको इन्भल्भमेन्ट हुनु थाल्यो। हजुर हजुर, तर त्यो भर्खर पलाउँदै गरेको त्यो राजनीतिज्ञलाई यो खालके राजनीति त्यही राजनीतिमा हामीले के देख्यौँ भने विगतमा इलेक्सन हुन्थ्यो नि गोर्खा बनाम के अरे बङ्गाल होइन, त्यो कारण गोर्खाल्यान्ड बनाम बङ्गालको जुन नेरेटिभ हुन्थ्यो इलेक्सनमा जितेर जानेले के जिम्मेदारी लिन्थेन नि त, त्यसले गर्दा विकास नभएको नि त, त्यो वातावरण हामीले देखिसक्यौँ। आजको दिनमा नयाँ जेनेरेसन जब इलेक्सनमा आउँदैछन् उनीहरू जिम्मेदारीसित जनताको जिम्मेदारीसित आउनु भनेरै मेनिफेस्टोको कुरा गरेको मैले यो प्रसङ्गमा, किनभने जुन व्यक्तिहरू इलेक्टेड भएर आउँछन् चाहे एउटा एकदम कलिलो यसको हो, यदि हामीले फर्स्ट फाइभ इयर्समा उहाँलाई एडमिनिस्ट्रेसन, उहाँको जिम्मेदारी, राजनीतिक जिम्मेदारी, सामाजिक जिम्मेदारी, जनताप्रतिको जिम्मेदारी, कुन मुद्दाहरू उहाँ काम गर्नुपर्ने त्यो बोध गराएर त्यो पदमा पुर्याएनौँ भने खासमा फेरि यो जेनेरेसन पनि बर्बाद हुन्छ। जुन पाराले विगतका जेनेरेसनहरूले पोलिटिकल कुनै एउटा एकाउन्टेबिलिटी नलिकन पोलिटिक्स गरे नि त, प्रशासनमा गएको व्यक्तिलाई विकाससँग केही मतलब थिएन, न वर्क कल्चर भयो न एडमिनिस्ट्रेटिभ कल्चर भयो, केही भएन। तर हामीले एउटा फ्रेस जेनेरेसन पाएका छौँ, यो फ्रेस जेनेरेसनलाई सुरुदेखि नै एकाउन्टेबल बनाउनु जरुरी छ। तपाईँ जनता समक्ष जानुहोस् पञ्चायतको विषय विषयलाई लिएर र पञ्चायतमा जे जे गर्नु सक्नुहुन्छ, त्यसले गर्दा बङ्गाललाई गाली गरेर पञ्चायतमा भोट लड्दा फाइदा छैन, म बारम्बार भन्छु यो विकासको बुनियादी समस्याहरूको निम्ति हो, अनि विकासको बुनियादी समस्याहरूको निम्ति जनताको जुन जुन आपसी क्षेत्रमा समस्या छ त्यसको जिम्मेदारी बुझेर जानुहोस्। यस्तो बगम बुझ्रा मेनिफेस्टो जसको चाहिँ भ्यालिडिटी 8 तारिकसम्म मात्र छ त्यसलाई बोकेर चाहिँ पञ्चायत चुनाउमा जानुभयो भने फेरि यो जेनेरेसन एउटा बर्बाद हुन्छ जसले त्यो पोलिटिकल एकाउन्टेबिलिटी र एडमिनिस्ट्रेटिभ एकाउन्टेबिलिटी नै बुझेको हुँदैन, 5 वर्ष कामै गर्दैन किनभने उसको त जिम्मेदारी छैन, मेनिफेस्टो इन्भ्यालिड छ, अध्यक्षहरू निस्केर बाहिर बाहिर घुम्दैछन्, उनीहरूले जुन मेनिफेस्टो बनाएको थियो मेनिफेस्टोको जिम्मेदारी लिने मान्छे छैन। यो परिस्थिति पनि नआओस् भनेर कहीँ न कहीँ यहाँबाट फ्रेस बिगिनिङ गर्नुपर्छ, एकाउन्टेबल र रेस्पोन्सिबल पोलिटिक्स हामीले गर्नुपर्छ, कुरा त्यही हो। भारतको सबैभन्दा पुरानो र सबैभन्दा ठुलो अप्टिकल रिटेल चेन हिमालय अप्टिकलसँग 90 वर्ष भन्दा बढीको अनुभव र देशभरमा 150 भन्दा बढी स्टोर रहेको अब दार्जिलिङमा 800 देखि सुरु हुने दायरा, सबै प्रकारका ब्रान्डेड फ्रेम, सनग्लास लेन्स र कन्ट्याक्ट लेन्स सबै मूल्य खण्डमा उपलब्ध छन्। सेवा उपलब्धता, योग्य अप्टोमेट्रिस्ट सँग डिजिटल आँखा जाँच, नशुल्क चश्मा सर्भिसिङ। ठेगाना महाकाल मार्केट कम्प्लेक्स, लादिन रोड, दार्जिलिङ।